हिजो आज गाउँमा मासु पनि काट्दैन, मासु नखाएको एक वर्ष हुन आँट्यो त हौ। हे भगवान्, दसैँ आइसक्यो, पैसा एक कति छैन, दुई तिन पिस भए पनि बाटोमा झरिरहेको छ नि, काप्ला कुब्लु खान्थ्यो होला हौ। मासु खानु नपाएर काम ज्वरो आएको, हेर त। भक्ते, कत्रो खुस खबर लिएको छु तेरो लागि मैले, के हो भन्नु भन्नु कि नभन्नु अन्त? बिहा गरिस्? बिहा गरिस् अरे, भन्नु कि नभन्नु? तेरो त अलिक बेहोरा ठिक छैन कि, बिहा गरिस् होला, सिकारी सिकारी भन्न ल, जान्छु ल। भन्न, आई त गइस अब, यहाँ मासु खानु नपाएको बेलामा तँलाई खान्छु होला, बस्न बस्न। भन्दिन आऊ ल, भन्न आऊ, होस् भन्दिन हौ, भन्न मुला, अह भन्दिन हौ, होस् हौ, भन्न आई, भन्नु भन्न, के दिन्छस् मलाई भन्नु? भन्छ एउटै भेडी दिन्छु नि तँलाई, भेडी त खान्दिनँ हौ म, के खान्छस्? अडुई दिस भने त खान्छु म, दिन्छु नि, भन्न भन्न। ल, भन्नु चाहिँ मन थिएन कि, र पनि भन्छु। माथि हौ काकाले यो सुँगुर ढाल्यो छ हौ, सुनिस् छ न भक्त त मासु काटेको छ अरे नि यता, आइपुगेछ फेरि काकाले मासु काटेको रहेछ नि, ढिलो भएछ बाबा, त्यो यसलाई त्यो आन्द्रा बुढी छ नि, दिइहाल्नु नि हौ, ढिलो भएछ मासु डल्लै भाग लागिसक्यो, अहिले ढिलो भएछ नि त, तर त्यो आन्द्रा बुढी चाहिँ होइन कि, त्यो यसलाई गुहरू छ नि अलिकति, त्यो दिइहाल्नु, ढिलो भयो अलिक, मासु डल्लै भाग लागिसक्यो। नभन्नु न दादा, कहाँ छ कि त्यो अलिक भुटुवा सुटुवा छ भने दिइहाल्नु नि हौ यसलाई, त्यो अलिकति उब्रे होला, खाइदिउँ ल, खाए ल भाइ, ल ल ल, भक्ति आयो यहाँ, ए यो माइपुस भक्ति भित्रै छ कि, त यसलाई पनि त्यो उयो यसलाई पनि दिइहाल्नु त, त्यो खुरहरू दिइहाल्नु त। सुन्न, मैले के भक्ति काकाकोमा उयो सुँगुर ढालेको छ मासु माथि काटिरहेको छ भनेको कि, क्या छिटो आइपुग्छ, यहाँ आइपुगेछ भित्र छ, खाँदै बोलाऊ त्यसले त, ऊ घिचुवा अघि आइपुगेछ है, आम्मामा, तल माथि काकाकोमा सुँगुर ढालेको छ भन्नु बित्तिकै उडेर क्या माथि उयसमा एरोप्लेन उडेर आएको जस्तो लाग्यो होला, मै नाखै नाखै त्यसलाई बोलाउनु आयो कि, कस्तो खाले मान्छे यो त, नदिनु काका यसलाई मासु, यो इटुवालाई कस्तो दिएको हौ, हेले त मैले नाखै नाखा झन् काकालाई राखिदिनु है भनेर आएको कि, कस्तो खाले यो त, झन् मलाई पनि पर्खिन्छ होला भनेर, त्यत्रो मासु खानु पाएको छैन भनेर मैले लिएर आउँदैछु, आधी आधी खुवाउँ ल अन्त, जा त अब खाइस्, यति चढ्यो नि त लास, आधी आधी खुवाउँ, एक पिस मात्रै खाऊ ले त एउटा, जा पर तँ, जा माथि अहिले ल्याइदिन्छु म, दाँतमा अड्किएको छ भने, मेरो काका त लिए त, मेरो काका अरे मेरो, क्या घिचुवा रहेछ, मासु भनेपछि यस्तो गर्नु थालिहाल्छ है तँलाई, है मेरो काकाको घर पो त है दादा, सबैको काका हो नि यहाँ, माया बजी खान अलिअलि खा, यहाँ ल घन्टा, यो क्या घिचुवा छ है दादा, हेर आम्मा, म त अघि होइन आफूले नाखै नाख दे दे, मैले नाम बोलाउँथिन नि तँलाई, यस्तो बेहोरा थिइस् भने त बोलाउँथिन नि म, कसम बोलाउँथिन तँलाई, ले त जन्तरी, कस्तो खाँदै दिदी मिलेर खान, ए दे न त्यसलाई, ल मिलेर खान, अब यति छ मासु नै, दिमागमा सुँगुर ढालेको छ रे नि आज, दाँत कटाउँदै आइपुगेछ यो पनि, अब सुँगुर त मार्दै हुँदैन है तँलाई, सक्यो मासु त, कस्तो अन्त, दुईजना सुटुक्क आएको, मलाई पनि बोलाउनु पर्छ नि,
डेढ वर्ष भयो त मासु नखाएको। त्यो खुट्टाहरू अलिकति उब्रेको छ कि खोरहरू, त्यो अलिक भुटभाट परेर खान कानहरू छ नि। कोही बेला त बोलाउँदै आउँछ जस्तो काम नपाएको बेलामा चाहिँ खानुमा भने चाहिँ मन सुटुक्क आएको दोकानमा भिचो एक नम्बर खानुमा त कहाँ बोलाउनु छ भाइ। त्यही त यो कलवाला चाहिँ कसले भने यहाँ सुँगुर ढालेको छ भनेर चाहिँ तँलाई खालि भनेको थिएँ त मैले त। म त सिधै झम्टाएर यता आएको कि यहाँ आइज त तोडी त यहाँ आइज नाक त तँहरूको कुकुर है मिलेर खाइ कुकुर वर्ग पो हो त झन् यहाँ जान झन् छिटो कुकुर वर्ग यसो कि तैँले काका बुल्ला यसले दादा बुल्ला म मासु बुलाउँछु ल। मासु चाहिँ किन बुलाउँछस्? मासु लाएछु म चोरेर कि चोरेर नलाजाउँ होला। खाँदैन यसले खाँदैन रहेछ त्यो नखाला त्यसो भए कहाँ खान्छु नि हौ। काका बुल्ला न यसले दादा बुलाउँछ म मासु बुलाउँछु। मासु हामी बुलाउँदा मासु चाहिँ टिपेर भागिहाल्यो त कहिले त यो चाहिँ खाउँ ल। ओइ हामी पनि काकाहरू बोलाउँछौँ तँ मासु टिपेर भागिहाल्ल है। मासु त एक थोक्ना खालि खानु पायो नि हौ। ढिलो आउँछ त्यस्तै हुन्छ नि। कति किलो पुग्यो सुँगुर त? अनि सुँगुर त 80-90 किलो पुग्यो नि हौ भाइ। के भन्छ अनि कानहरू त यसो दिएन हौ अनि यसो बिलहरू बाँड्दैन जस्तो नि हामीलाई पनि भाइहरूलाई पनि घरमा लगेको होला त बुढोले। तेरो 35 मात्रै सकिहालेछ नि है? सके नि हौ। तर मासु त डरु थिएछ है काका। डरु थियो कि तर अलिक पुगेन पो। अलिक पुगेन हौ। भुटुहरू पनि सकेको नि? सके अब अघि खाइसक्यो। ढिलो पाइ भइसक्यो। अलिक ढिलो भइसक्यो अब भुटुवाको बत्ती त यही मात्र छ है। होइन लाउ काका। अन्त काका सन्चै हुनुहुन्छ होला नि? सन्चै अनि मासु त हराएको त एउटा टाउको त कहाँ हराउँछ मासु चोरे भक्ति त्यो पाउँदै गर भनेको त त्यही त अघि पाउनु दिएको थिएछ होइन। अन्त तँलाई चाहिँ भक्तिलाई दिनुपर्छ मासु चाहिँ बनाउनु रातल रातल दिन्छु तँलाई चाहिँ। कसले के खायो र के खायो कसले? तँलाई त मासु पाउँदै गर भनेको थियो होइन। के अन्त तेरो बाउले झनै मासु खाली छ त मासु खै अरू मासु अन्त मेरो बाउलाई चाहिँ अघि दिएको त मा घिचो छ मेरो बुढो बुढो कुकुरले राम्रै थियो कुकुरले राम्रै थियो कुकुरले खोसाको भयो हामीले लायो धुँदा गएर पका ए खोसा सबै मासु खाएछ नि कुकुरले चोडेको त्यत्रो मासु त्यत्रो दुःख को खानु कति कति खानु अब यो चाहिँ कुकुरले खाएछ तेरै कुकुर जस्तो लाग्छ खाने चाहिँ खानु मेरोले त खाएछ नि आफन्तले यहाँले त त्यत्रो दुःख गरेको त अनि केही काम मान्न खोसाइ छैन अन्त खुसी मान्न अन्त यो त कति खानु अन्त ल अब तँ खालि खाले त जा म खालि खान्छु पखाल्नु पऱ्यो भोइ पकाएको थियो भने अलिअलि खमा अब के गर अलिअलि कुकुरको मासुको जुठो खानु हुँदैन नि मान्छे बाउलिन्छ त कुकुरको जुठो खायो नि त त्यसरी फेक्दिन कुकुरलाई दिने यो त म खान्छु नि अन्त बाउलिँदैन अनि म त पहिल्यै बाउलेको छुइनँ अन्त हामी बाउलिङ न अन्त त्यसो भए अब तिमीहरू बाउलिस भने हस्पिटल कसले लान्छ पैसा छैन मासु किनि छैन जा अर्को पनि फुकेको छैन अर्को पनि फुकेको छैन फुक्छु नि बिस्तारी किन हतारेको बुढो अघि मेरो घरमा पकाउँ भनेको नि लाइटरले बोलेर भए पनि खान्छु बाहिर बुढो तँले भक्तिले त्यत्रो सब चोर्ने तिनैजना